नमस्कार साथीहरु, आज हामी बात गर्नेछौँ वर्ल्ड वारको बारेमा। वर्ल्ड वार सबभन्दा ठुलो ठुलो खतरा युद्ध अहिलेसम्मको भन्छ हैन। हामी ढिला गएर यो वर्ल्ड वार कसरी भयो, कसले गर्यो, किन भयो, सब वर्ल्ड वारको बारेमा, वर्ल्ड वार 2, वर्ल्ड वार 3 सबको बारेमा मैले यहाँ कुन कुन युद्ध भयो, कसरी भयो, सब मैले रिसर्च गरेर यहाँ ल्याएको छु। तपाईले केही जिज्ञासा कमेन्ट बक्समा लेखेर न त अर्कोमा कुन टपिकमा भिडियो बनाऊँ भनेर तपाईले कमेन्ट बक्समा लेख्नुहोस्। म त्यही टपिकमा तपाईको सामु तपाईले के चाहिएको म त्यही बनाइन्छु, त्यही भिडियो बनाउँछु। तपाईले बुझेन भने रि बनाऊ भने म बनाइन्छु क्या रि। तर बुझ्नु चाहिँ पर्यो तपाईले मलाई सब्स्क्राइब नहानेको नि पुग्छ क्या। मलाई सिर्फ तपाईहरुलाई जिज्ञासा मेटाउनु छ, मेरो काम त्यति नै हो। अब भिडियोलाई धेरै ढिलो नगरिकन हामी अब भिडियोतर्फ लागौँ। हस्त नमस्कार। अब भिडियोतिर लाग्ने छौँ अब बिस्तारै। अक्टोबर 1918 का आदि लडाईँको मुख्य थियो। जर्मनीद्वारा 1916 मा गरिएको आक्रमणले प्रधान लक्ष्यभूत थियो। लडाईँ त नि प्राचीन कालदेखि चल्दै आयो क्या हाम्रो लडाईँ चाहिँ जहीँ पनि। अब जस्तै कलयुग सत्ययुगदेखि लडाईँ रामले सीताले राम लडाईँ श्राप दिन्छ भने श्राप भन्थे झन् प्राचीन कालमा। महाद्वीप स्थित मित्र राष्ट्र सेनाको विघटन गर्नका लागि माथि फ्रान्स आक्रमण गर्ने योजना जर्मन तर्फ आक्रमण गर्ने योजना अनुसार जर्मनको तर्फ तरिका 19 फेब्रुअरी 1926 मा का दिन बुध योजनाको गणेशेडी भयो। गणेशी भनेको चाहिँ गणेशेडी भनेको चाहिँ श्री गणेश भनेको चाहिँ कुनै कामको सुरुवात गर्नुभन्दा अगाडि पूजा गरिन्छ, जसलाई श्री गणेश भनिन्छ। श्री गणेश तपाईले नेपाली कथा व्याकरण तपाईले पढ्नु चाहिँ धेरै इम्पोर्टेन्ट छ। जुनै पनि एक्जाममा आइरहेको हुन्छ श्री गणेशको वाक्य बनाऊ भनेर। श्री गणेश भने हाम्रो घरमा अब केही काम नयाँ हुँदैछ भने त्यसको पूजा सुरु गर्नु नै श्री गणेश भनिन्छ। भर्खर सुरुवात चाहिँ भएको थियो 1926 मा नि। अब हामी यो जर्मन डिभिजनले एक साथ मोसलको नदीको दाहिनी पाटीको किनार आक्रमण गरेर तथा पहिलो एवं द्वितीय युद्ध चर्चामाथि अधिकार जमाए। फ्रेन्च सेनाको आज नजरले पेतल को नेतृत्व यस चुनौतीको सामना गर्न अघि आए। जर्मन सेना 26 फेब्रुअरीको बुध सीमादेखि 5 माइल टाढा रहे। एट्याक गर्न मान्छेहरू थोरै त बस्दैन, धेरै टाढा जानुपर्छ। जसरी भयो नि जानुपर्छ कहिले टाढा त। त्यतिकै नजिक गयो भने त्यो माथिबाट तोपले उडाइदियो भने बेलाम सबै मर्छन्। तर डिस्टेन्स युद्ध गर्नु सबैले डिस्टेन्स हुन्छ, डिस्टेन्स बनाएको हुन्छ क्या। तिनीहरूले कस्तो गर्दा कतिकोमा फाइदा हुन्छ, कतिकोमा नफाइदा हुन्छ। अब तिनीहरू अब इन्डिया भर्सेस पाकिस्तान भयो नि कति डिस्टेन्स देखाइन्छ बिचमा। बोर्डरको बिचदेखि उता कति सेन्टिमिटर यता कति सेन्टिमिटर छुट्याएको हुन्छ। किनभने त्यसो गर्दाखेरि चाहिँ आफ्नो उयो हुन्छ। जस्तै अब क्याम्पहरू भात्किँदैन, सामानहरू हुँदैन, त्यस्ता भनेर चाहिँ त्यसरी गरिएको हुन्छ। 15 मार्चसम्मका जर्मन आक्रमण स्थिल हुँदै गयो। फ्रान्सले आफ्नो व्यवहार चाना अनि र सहद आदिको सुरक्षा व्यवस्था मिलाउने मौका पाए। वाउ। म्याजुक पश्चिमी भागमा चाहिँ के भयो जस्तो लाग्यो। पश्चिमी भागमा भीषण युद्ध भयो। पश्चिमी भागमा नि अब पश्चिमी भागमा धेरै लडाईँ जस्ता दाइजो प्रथाहरूको बारेमा अलिक त्यो प्रथाहरू जस्ता कुरीति प्रथाहरू अझै रहेको छन्। त्यहाँ अलिक मान्छेहरू क्या उयो के परे अलिक पुराना सोच भएका मानिसहरू भएका कारणले त्यस्ता प्रथाहरू अहिले पनि रहेका छन्। पश्चिमी भागमा त अहिले चाहिँ हाम्रो पनि छँदैछ। अहिले त बिस्तारै हट्दैछ होला, मलाई थाहा छैन। मैले अहिलेसम्म सुनेको त्यो कुरा चाहिँ मैले तपाईँलाई यस पश्चिमको वाक्यमा मैले भनिदिएको तपाईँलाई। अब हामी
त्यो युद्ध चाहिँ होइन जो लगभग अप्रिलसम्म चल्यो। आमामामा हरे राम हरे कृष्ण भन्ने बित्तिकै भइहाल्यो नि। माइकाको अन्तिम के अरे जर्मनीको नदी दुवैतर्फबाट आक्रमण गर्यो। भयानक युद्ध भएपछि 7 जुन वाक्सको किला लिन सफल भयो। मेहनत गरेपछि जे पनि पाइन्छ। तपाईँले नि बरु मेहनत गरेर काम गर, तपाईँ सफल हुन्छ। तर तपाईँले छिटो पैसा कमाउने बाटो चुन्यो भने तपाईँ त्यहाँ असफल हुन सक्नुहुन्छ। तर कोही मान्छे मात्र सफल हुन्छ नि, किनभने त्यो छिटो रास्ता भनेको अलिक उचाइ बढाइ र उयो आउन सक्छ, के परे बाधाहरू आउँछ। अब हामीले बिस्तारै गयौँ भने हामीले केही बाधा आउँदैन। हामीले बुझ्न सक्छौँ, हामीले सोच्न सक्छौँ, त्यसको बारेमा हामी इम्प्रुभ भएको छ। हामी त्यहीसम्म इम्प्रुभ भएका हुँदैनौँ। जर्मन आफ्नो सफलताको शिखरमा पुग्न सफल भयो। सफलता इज सफलता, फेल इज सक्सेस। फ्रान्स सैनिक मेटरहोमीको दक्षिण ढाल स्थलीय मार्चमा डटेका थिए। यी सङ्घर्ष चलिरह्यो ब्रिटिस सेनासम्म चलिरह्यो। सङ्घर्ष चलिरह्यो है। अब कुनै मेरो हामीले सङ्घर्ष त गरिहाल्नुपर्छ। सङ्घर्ष बिना केही पनि हुँदैन। सङ्घर्ष चलिरह्यो। ब्रिटिस सेनाले माथिको आक्रमण गर्ने बुँदा मुक्त गरायो। जर्मनद्वारा अन्तिम आक्रमण सेप्टेम्बर 3 मा भएको थियो। जनरल मोइगनिङको नेतृत्वमा फ्रान्स प्रत्याक्रमण गर्यो। यस तथा आकाशी अधिकांश हराएको स्थल फिर्ता ल्याए। अब फ्रान्सले हारेको स्थल पनि उनले फिर्ता ल्याएका। मेहनत गरे, जसरी गरे अब त्यसरी गरेर नै उनीहरूले समाथि गए। सङ्घर्ष चलिरह्यो नि, त्यति उनले लक्ष्य पाए। सङ्घर्ष गरेपछि अब फिर्ता ल्याए। अब त्यो हामीले नगरेको केही पनि हुँदैन क्या। सरी, मेरो माइकमा त्यो सेल खसेको हुनाले म टिप्न कोसिस गरेँ। सरी तपाईँले उयो गरेकोमा। अब म भिडियोतर्फ लागिरहेको छु होइन। 20 अगस्त 1917 मा बुँदागत अन्तिम युद्ध अपराधगत जर्मनसित केवल मातमा बेचियो। पैसे में मत बिकना, कभी भी हम पैसे में मत बिकना। पैसा बिक्नु हुँदैन। पैसो भनेको यस्तो लालच दिन्छ क्या मान्छेहरूले, यो दे म तँलाई देश दिन्छु भन्छन्। त्यस्तोमा नफस्ने क्या। अब त्यो ब्याटन यी युद्धहरू फौज सेनाको स्थलीय भइसकेको थियो। आहत जर्मन सेनाको सङ्ख्या लगभग 3 लाखमा पुग्यो, जसले जर्मन सेनालाई जोस सिलाएको थियो। अब त्यति 3 लाखले त त्यत्रो करोडौँ सेना हातमा कसरी गर्छन् त लडाइँ। म त छिटै छोडेर भाग्ने। आहत जर्मन सेनाको सङ्ख्या लगभग 3 लाखमा पुगेको थियो, जसले गर्दाखेरि उनीहरूले सिलाएका थिए अन्त होइन। सिलाउनु पर्छ नि त। केही पाउनाले केही खोज्नु पर्छ क्या। खोज्नुपर्छ हाम्रो कहावत हो क्या, कहावत होइन गाइज। अब गाइज मैले नयाँ मोबाइल किनेको छु, यस्तो छ होइन। अनि मेरो सम्पूर्ण कुराहरू नोटहरू म यसमा लेख्छु। यहाँ मोबाइलमा मैले रिसर्च गरेका कुराहरू सबै लेखेको छु यहाँ यस्तो मैले लेख्छु। अनि म भिडियोलाई मोबाइल यता राखेर म यसलाई भिडियो बनाउँछु होइन गाइज। आहत जर्मन सेनाको सङ्ख्या लगभग त्यतिमा पुगेको थियो। आर्मेनियाको युद्ध क्षेत्रमा मुख्यतः मोर्चा बिन्दुका लडाइँहरू भएका। 29 मार्चदेखि 20 अप्रिलसम्म जर्मनले आफ्नो मोर्चा देखाएदेखि बढेर अङ्ग्रेज सेना लगभग 20 माइल ढकेलेर अमिएको नजिक पुग्यो। अमिएको भन्ने एउटा ठाउँ चाहिँ त्यसको नजिक पुग्यो युद्ध गरेर बाइक खेल्छेस् भन्दै। उनीहरूको उद्देश्य त्यहाँबाट जाने रेलवे लाइन अधिकार गर्न
गर्नु थियो। त्यो रेलवे लाइनबाट मात्रै त्यो ठाउँमा छिरेर सकिँदो रहेछ क्या। त्यसबाट त्यसले कब्जा गर्न खोज्दो रहेछ। इन्डियामा जसरी कब्जा गरे त्यसरी कब्जा गर्न खोज्दो रहेछ गाइज होइन। अब जो कसैले बन्दरगाहदेखि पेरिस जान्थ्यो। यसद्वारा अङ्ग्रेजहरू सेना फ्रान्स सेनाको निम्ति सहायता पुग्थ्यो, मद्दत गर्नमा भ्याएको रहन्। तारिक 20 अप्रिलदेखि 18 जुलाईसम्म जर्मन आर्मीको छेउमा रहेछ। अर्कोपट्टि मित्र देशहरू आफ्नो शक्ति धेरै थियो र बढाएर सङ्गठित भइसकेका थिए। उनीहरूको सेना जो यो भन्दा पहिला आफ्नो सेनापतिको निर्देशनमा लड्थे र एक प्रधान सेनापतिको मार्शल फौजका अधिकांश गर्थे। पहिले चाहिँ यस्तो थिएन क्या। अब त्यो चाहिँ गामगुम लड्ने, गामगुममा टोली यो निकाल्छ टोलीले, ठिक छ अहिलेसम्म त्यो टोली त चल्दैछ, प्लान बिन केही पनि हुँदैन क्या। पहिले त ब्याम्बो आफ्नो मान्छेलाई ठाङ हान्नै सकियो, चिन्ता छैन। उनीहरू सेनाहरूको जो आयो त्यो पहिले उहाँ उयो भन्थे। एकसाथ प्रधान सेनाको मार्शल गराइयो। जुन 1918 पछि जनरल फौजको निर्देशन मित्र देशहरूका सेनाहरू जर्मनीलाई धेरै ठाउँहरूमा प्रसारण गरे। जर्मन प्रधान सेनापतिको लेनोडा मार्फत अङ्ग्रेज तथा फ्रान्सिस सेनाको सङ्कट स्थलमा अचानक आक्रमण गरे। यो आक्रमण 21 मार्च बिहान 4:30 बजेको र कुहिरे लागेको कारण सेना गतिविधि थाहा नपाई 4,000 तापको गोला बारुदको सुरु भयो र 4 अप्रिलसम्म जर्मन सेनाको कहिले पेरिस रेलवेदेखि केवल 2 माइल टाढा थियो। 11-12 अप्रिलमा अङ्ग्रेज सेनापतिको आफ्ना सैनिकहरू लडेर मर्ने अनुरोध गरे। अब केही त गरौँ, लडे साथ दिएपछि त दोस्त के लिए जान कबूर है भन्छ नि केटाहरू। दोस्त के लिए जान कबूर है भन्छ नि, दोस्त के लिए जान कबूर है। त्यसपछि एक सप्ताहसम्म अधिक समयमा जर्मनीहरूले आफ्नो अमिएको नजिक लडाईँ गरेर जारी राखे तर उनीहरू कहिले पनि प्रेरित रेलवे लाइनको अधिकार गर्न सकेनन्। त्यस्तो खतरा सङ्घर्ष गरिरहेका छन्। अङ्ग्रेजी सेनालाई फ्रान्सी सेनाबाट अलग राखी उनीहरूको प्रयास असफल भयो। अनि 20 अप्रिलदेखि लगभग 3 महिनासम्म जर्मनले मित्र देशहरूसँग अन्य परम्परास्त गर्ने प्रयास त गरिरह्यो अनि सफल पनि भयो। तर यो सफलताबाट लाभ उठाउने मौका भएन, जर्मनीले पाएनन्। मित्र देशहरूको भाषण स्थिति आफ्नो शक्ति बढाउन प्रबन्ध गरियो। 25 मार्चका दिन जनरल फौजको यस क्षेत्रभित्र देशहरूको सेनापति सेना नियुक्त भए। ब्रिटिस संसदको अप्रिलमा सेनाको उमेर बढाएर 50 वर्ष गरिदियो अनि 3,55,000 सैनिकहरूको अप्रिल महिनाभित्र नै फ्रान्स पठाइयो। अमेरिकाबाट पनि सैनिक फ्रान्स पुग्न थाले र उनीहरू बिस्तारै 6 लाख पुगे र नयाँ अस्त्र-शस्त्र तथा नयाँ आविष्कारका कारण मित्र देशहरू वायु सेना प्रबन्ध विशेष गरी उनीहरूको ट्याङ्कहरू सक्षम भए। वायु सेना भनेको तपाईँलाई के होला? वायु सेना भनेको फाइटर प्लेन चलाएर दुश्मनप्रति आभार पुर्याउने, त्यस्ता प्रभाव पार्ने, दुश्मनहरूलाई खतम गर्ने, त्यस्ता स्रोत साधनमा उडेर फाइटर प्लेनमा उडेर मिसाइलहरू फ्याँक्नेलाई उयो भनिन्छ क्या, हवाई सेना भन्छ। हवाई सेना हावामा उड्छ नि त क्या, हावा नउडिकन गाई त उड्दैन होला।
गाइज 15 जुलाईका दिन जर्मन आफ्नो अन्तिम आक्रमण गरेर नदीको प्रेषित गर्न प्रयास गर्यो गर्न त पर्छ नि फ्रान्सेली सेनाले सकिएको यसो रोकेर 3 दिनपछि जर्मनमाथि नै क्षेत्रमा शक्तिशाली आक्रमण गरेर 30,000 सैनिकको बन्दी बनाए बन्दी बनाउने किन यार त्यो तडपाई किन राख्ने यार झन् पाकिस्तानको कुरै छोड्यो हो तडपाउने फेरि 8 अगस्तका दिन 8 अगस्तमा अमिएको नजिक जनरल होगेको अध्यक्षमा ब्रिटिस अफ फ्रान्सी सेनाको बिहानै 4:30 बजेमा कुहिरै लागेर आडाम जर्मनमाथि अचानक आक्रमण गरेर यस लडाईँको 4 मिनेट तापहरूको गोला बारुद पछि 100 ट्याङ्कहरूको अघि अडाइयो जसका कारण सेनाहरूको हलचल मेचियो र अनिपूर्वक एवं नदीहरूको 14 माइल मार्च आक्रमण भयो यस लडाईँका जर्मनका विधान क्षेत्रमा पनि सुडे मार्फत जर्मन निम्ति कालो भयो अब गाइज तपाईहरुले भिडियो पुरै हेर्न सक्नु होला 16 मिनेट पो बितिसकेछ त हो यत्रो भिडियो बनाउनु त हैन गाइज अब यो भिडियो मैले यसरी बनाए मैले पहिले भिडियो बनाएको थिएँ त्यो चाहिँ मेरो 12 मिनेटको भयो त्यो चाहिँ 16 मिनेटको भएको छ केही छैन तपाईले यो भिडियो पुरै हेर्दिनु मलाई सबैले धन्यवाद हस्त नमस्कार म यो भिडियोलाई नि अन्त गर्छु